अब देश छोड्ने भन्ने कुरै हुँदैन। देशलाई आएर विकास गर्नुपर्ने हामीले नै हो। लाइक हामी स्टुडेन्टहरू अहिले नै हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि देशको लागि के गर्नुपर्छ भन्ने एउटा कुरा चाहिँ सोच्नै पर्छ। पैसासँग चाहिँ दाजिँदैन नि त पढाइलाई त। अब पढाइ 100 रुपियाँमा किने नि त्यति नै हो, 1000मा किने नि त्यति नै हो। पढाइ चाहिँ पढाइ नै हो। एकदमै क्वालिटी चाहिँ राम्रो पाएँ। मैले चाहिँ के सोचेको छु भन्दाखेरि अब केही कुरासँग लाइक पोलिटिक्स अब रिलेटेड नभए पनि होइन, अब आफ्नो देशलाई त केही गर्नुपर्छ नि त। अनि लाइक हुन्छ नि यसरी नै इन्डिभिजुअल चाहिँ हिजो भएको उहाँले नै बोलाउनु भएको बालुवाटारमै पुग्नुभयो तपाईँ? हजुर, उहाँकै घरमा रिलेटेडै हुँदैन नि उहाँ र पोलिटिक्स त। उहाँ त एउटा मान्छे हुन्छ नि, एउटा आमा भएर सहयोग गर्नुभएको उहाँ त लाइक आमा जस्तै नै हो। लाइक पोलिटिक्स यस्तो हुन्छ नि, यस्तो केही पनि रिलेटेडै छैन सरकारसँग। तपाईँले कहिले सोध्नु भएको थियो म स्विजरल्यान्डको आइग्लोन कलेजमा छात्रवृत्ति स्कलरसिपमा छनौट हुनेछु भन्ने कुरा सोध्नु भएको थियो? अहिलेसम्म मतलब सोचेको नि थिएन। यो त अलिक ठुलो हो नि त। अब अहिलेसम्म मान्छेहरूले स्कलरसिपमा ट्राई त गर्छन् अनि मतलब पाउन चाहिँ पाउँदैनन्। अनि यो चाहिँ एकदमै ठुलो हो। मैले चाहिँ अहिलेसम्म कल्पना पनि गरेको थिइनँ। सबभन्दा पहिले म छानिएछु आइग्लोन कलेजको लागि, मेरो नाम निस्किएछ भनेर तपाईँले थाहा पाउँदा तपाईँलाई कस्तो अनुभव भएको थियो? एकदमै खुसी लाग्यो, एकदमै। अनि एकदमै अनि पहिला चाहिँ डर पनि लागिरहेको थियो। अहिले चाहिँ बिस्तारै बिस्तारै कम भयो डर चाहिँ। पहिला चाहिँ अब हुन्छ नि के हुने हो भनेर थाहा थिएन नि राम्ररी। अनि पछि चाहिँ मैले अब रिसर्चहरू गरेँ, सरहरूले नि बुझाउनु भयो मलाई। धेरै मान्छेहरूसँग कुरा गरेपछि चाहिँ अहिले चाहिँ म ढुक्क भएको छु अनि एकदमै खुसी लागेको छ। छनौट भएपछि तपाईँलाई डर लाग्थ्यो? हजुर। किन, के कारणले तपाईँले डर लाग्यो? अब के कारणले डर भन्दा पनि अब म त आमा बुवासँग बसिरहेको, अनि अब एकैचोटि विदेश अब नयाँ ठाउँ जाँदाखेरि अलि अप्ठ्यारो हुने हो कि साथीहरू पनि कोही नहुने हो कि। अनि पछि चाहिँ अनलाइन क्लासहरू हुँदाखेरि साथीहरूसँग पनि गफ भयो अनि एकदमै मिल्ने रहेछ। अनि त्यही भएर अहिले चाहिँ डर छैन। पहिला चाहिँ त्यही भएर डर थियो। अनि सबभन्दा पहिले तपाईँले आफू छनौट भएको हजुर को मार्फत कसरी थाहा पाउनु भएको थियो? हाम्रो स्कुलमा चाहिँ मेल आएको थियो हाम्रो अजय सरलाई, जो चाहिँ प्रिन्सिपल हुनुहुन्छ। अनि उहाँलाई चाहिँ अस्मिता अधिकारी मतलब यसरी सिलेक्ट हुनुभएको छ भनेर चाहिँ अनि नाम पठाउनु भएछ। अनि यसरी नै थाहा भयो, सर मार्फत नै थाहा पाएको। अनि त्यति बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो? के कुनै काममा व्यस्त हुनुहुन्थ्यो होला, अचानक खबर थाहा पाउनु भयो? हजुर, त्यो बेला चाहिँ एक्जाम थियो भोलिपल्ट। अनि एक्जामको अघिल्लो दिन चाहिँ त्यही हो मतलब प्रिपरेसनहरू भइरहेको थियो। अनि त्यसपछि सरले बोलाउनु भयो अनि भन्नुभयो। अनि त्यो बेला तपाईँले झ्वाट्ट सरले खबर गरेर भन्दाखेरि हुन्छ नि प्रतिक्रिया एक प्रकारको मान्छेलाई चाहिँ तपाईँले कस्तो प्रतिक्रिया देखाउनु भएको थियो? कस्तो भएको थियो तपाईँलाई? म त चुपचाप भएँ, मतलब थाहा पनि थिएन नि त के हुन्छ भनेर, के हो भनेर पनि थाहा थिएन। अनि मलाई चाहिँ ठ्याक्क एक्ज्याक्ट थाहा थिएन कतिको स्कलरसिप हो। अनि कलेजको नाम चाहिँ थाहा थियो, त्यस्तो बारेमा राम्ररी थाहा थिएन। अनि म त केही बोल्नै सकिनँ। त्यस्तो मतलब पछि चाहिँ अलि हुन्छ नि खुसी हुँदै गएँ अनि थाहा पाउँदै गएँ के हो रहेछ भनेर। अगाडि चाहिँ त्यस्तो चुपचापै थिएँ म। अब नि जस्तो आइग्लोन कलेजको बारेमा तपाईँलाई त्योभन्दा अगाडि थाहा थियो कि थिएन? स्विजरल्यान्ड हजुर थाहा थिएन। मान्छेहरू हुन्छ नि एउटा सपना देख्छन्, म यो ठाउँमा जान पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो भनेर वर्षौँसम्म भौतारेर नपाएर छटपट्टिमा बसिरहेको हुन्छन्। तपाईँलाई चाहना नहुँदै यत्रो ठुलो कुरा, यत्रो तपाईँलाई हुन्छ नि एउटा ठुलो अवसर हो नि यो प्राप्त भयो। तपाईँको बुवा आमाले के भन्नुभयो त्यति बेला तपाईँलाई? बुवा आमा त एकदमै खुसी हुनुभएको थियो, एकदमै। अब छोरी पनि पढ्न जाँदैछ, अब छोरीको भविष्य बन्छ, छोरीले के गर्छ भनेर। अनि एकदमै खुसी पनि हुनुभएको थियो अनि एकदमै प्राउड पनि फिल गरिरहनु भएको थियो। अनि अब अलिकति तपाईँको पृष्ठभूमिमा फर्क्यो अनि फेरि यहाँ होला। हजुर, तपाईँको जन्म घर चाहिँ नेपालको कहाँ हो? मेरो जन्म घर चाहिँ नेपालको भरतपुर भन्ने ठाउँमा हो। चितवनको? हजुर, चितवनको। हजुर, 15 वर्ष हुनुभयो अहिले। हजुर, 15 वर्ष पुग्दा नपुग्दै यति ठुलो सफलता हासिल गर्नुभयो। चितवनबाट काठमाडौँ के पढ्नकै लागि आउनु भएको थियो कि के थियो? होइन, चितवनबाट चाहिँ बुवा मम्मी यतै बस्नुहुन्थ्यो। हजुर। अनि गाउँमा त अब मान्छेहरू बस्छ नि त पहिला नै, अनि पहिला नै बस्नु त। दिदी चाहिँ यतै जन्मिनु भएको हो। अनि पछि चाहिँ म चाहिँ उता अब गाउँमा त मान्छेहरू टाइममा गइरहेको छ। अनि त्यो बेला गाउँमा हजुरबुवा हजुरआमाहरू हुनुहुन्थ्यो? हजुर। अनि त्यसपछि तपाईँ चितवनमा सुरुको विद्यार्थी जीवन अथवा सुरुको स्कुल जीवन, विद्यालय जीवन चितवनबाटै सुरु भएको थियो? होइन, मेरो विद्यालय जीवन चाहिँ काठमाडौँबाटै सुरु भयो। यो समतामा चाहिँ समता स्कुल जहाँ 100 रुपियाँ तिरेर पढ्ने यो
यो स्कुल आफैमा चर्चामा छ। यो स्कुल एक क्लासदेखि अथवा अब नर्सरी भन्छन् अहिले त, नर्सरीदेखि नै यहाँ पढाइ थाल्नुभयो अथवा अरू स्कुलबाट तपाईँ यहाँ आउनुभएको थियो? म चाहिँ अरू स्कुलबाट यहाँ आएको। अरू स्कुलमा कुन स्कुल पढ्नुभयो योभन्दा अगाडि? योभन्दा अगाडि चाहिँ लुम्बिनी एकाडेमी चाबेलको त्यहाँ पढ्ने गरेको थिएँ। अनि त्यसपछि चाहिँ यहाँ 6 क्लासमा चाहिँ सिफ्ट भएको। ए 6 क्लासदेखि यहाँ? अनि 6 क्लासमा यहाँ समता स्कुलमा आउँदा तपाईँको दिदीले यहीँ पढ्नुहुन्थ्यो अथवा दिदी र बहिनीसँगै यहाँ पढ्न आउनुभयो? दिदी र बहिनीसँगै यहीँ पढ्न आएको। दिदी कतिमा पढ्नुहुन्थ्यो? दिदी चाहिँ 6 भनेपछि 8मा पढ्नुहुन्थ्यो। दिदी 8मा, तपाईँ 6मा। यहाँको पढाइ चाहिँ तपाईँलाई कस्तो लागिरहेको थियो? कसरी तपाईँ चाहिँ यहाँ आउनुभयो? म त्यो आउँछु। यहाँको पढाइ चाहिँ 100 रुपियाँ तिरेर पढ्ने पढाइ हजुर तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदमै राम्रो लाग्यो। अब 100 रुपियाँमा पढ्न पाउने भनेपछि मान्छेहरूले त अब केही न केही त अलिक कमी होला सोध्छ नि, तर छैन कि यहाँको एकदमै क्वालिटी हुन्छ नि, एजुकेसनको एकदमै राम्रो छ। अनि एकदमै राम्रो पाएँ मैले चाहिँ। लाइक पैसासँग चाहिँ दाजिँदैन नि त पढाइलाई त। अब पढाइ 100 रुपियाँमा किने नि त्यति नै हो, 1000मा किने नि त्यति नै हो, पढाइ चाहिँ पढाइ नै हो। एकदमै क्वालिटी चाहिँ राम्रो पाएँ मैले। तपाईँ चाहिँ पढाइमा कस्तो हुनुहुन्थ्यो? पढाइमा हुन्छ नि मान्छेको क्लासमा प्रथम, द्वितीय, तृतीय अथवा कुन तपाईँको पोजिसन कुन हुन्थ्यो तपाईँको? त्यस्तै प्रथम, द्वितीय, तृतीय नै थियो। पढाइमा राम्रै हुनुहुन्थ्यो? हजुर। अनि बुवा आमा चाहिँ के गर्नुहुन्छ तपाईँको? बुवा चाहिँ ट्याक्सी चलाउनुहुन्छ, ड्राइभर हुनुहुन्छ। अनि आमा चाहिँ हाउसवाइफ। अनि घरमा पढ्ने वातावरण बुवा आमाले राम्रै प्रदान गर्नुभएको थियो तपाईँलाई? अब राम्रो भन्दा पनि आफैलाई अब एडजस्ट त गर्नु परिहाल्छ। सानो परिवारको मान्छे गाह्रो त हुन्छ, तर मतलब बुवाहरूले सक्दो चाहिँ राम्रो गर्नुभएको थियो। बुवा आमाले राम्रो गर्नुभएको थियो। उहाँहरूले कहिले पढेर विदेश जानुपर्छ, विदेशको सबैभन्दा महँगो स्कुलमा पढ्नुपर्छ भन्दा बुवा आमाले त्यो सपना चाहिँ देख्नु भएको थियो कि थिएन? तपाईँले भन्नुहुन्थ्यो कहिले? थिएन। विदेशको कुरा चाहिँ लाइक ममा चाहिँ हुँदैन थियो, मेरो लागि चाहिँ हुँदैन थियो। मैले अगाडि नै नाइ भनिहाल्थेँ, अनि हुँदैन थियो मेरो लागि चाहिँ। नाइ भन्नाले अलिकति यहाँनिर मलाई सोध्न मन लाग्यो, बुवा आमा चाहिँ विदेश जानुपर्छ भन्नुहुन्थ्यो? होइन, अब अरू विद्यार्थीहरू गएको हुन्छ नि त, अनि बुवाहरूले चाहिँ सुनाउनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ मैले चाहिँ कुरै भन्दिनँ थिएँ कि म विदेश जान्छु, यसरी पढ्छु भन्नुहुँदैन थियो। अनि बुवाहरूले नि भन्नुहुँदैन थियो मलाई चाहिँ, विदेशसँग लाइक रिलेटै गर्नुहुँदैन थियो मलाई चाहिँ। अनि तपाईँको मैले कता सुनेको थिएँ विदेश पढ्न जान हुँदैन भन्ने मान्यता चाहिँ अस्मिता बहिनीमा, अस्मिता अधिकारीमा त्यो छ रे, थियो रे, तर अचानक बहिनीलाई नै विदेश जानुपर्ने अवस्था आयो। के थियो त्यो? पढाइ भन्दा पनि मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि लाइक उतै पढेपछि चाहिँ उतै सेटल हुने सोच्छ नि। मलाई नि कति धेरै मान्छेहरूले चाहिँ क्वेसन पनि सोध्नु भएको थियो कि तपाईँ चाहिँ उतै सेटल हुन्छ कि हुने कि भनेर सोध्नुहुन्छ नि। अनि मलाई चाहिँ अचम्म लाग्छ कि मतलब हुन्थ्यो मान्छेहरू पहिला नि होइन सेटलहरू, अनि म चाहिँ भन्थेँ त्यस्तो गर्नु हुँदैन, अब आफ्नो देशलाई कहाँ छोड्नु, अब पढाइ हो जति सक्दो आफूले गर्नुपर्छ, विदेशमा भयो नि देशमा भयो नि, तर पछि चाहिँ फर्किनुपर्छ। अनि विदेशमा चाहिँ लाइक सानोतिनो कामहरू अनि पढाइको लागि मात्रै जाने हो, अरू गर्न चाहिँ जाने होइन। उता बस्न सेटल हुने भने चाहिँ आफ्नै देशमा बस्नुपर्छ भन्ने सोच्थेँ। जस्तो तपाईँले 4 वर्षको लागि स्कलरसिप पाउनु भएको छ, यो स्कलरसिपमा तपाईँ चाहिँ स्कलरसिपको लागि चाहिँ तपाईँले जुन इक्जाम दिनुभयो, स्कलरसिपमा तपाईँ पार्टिसिपेट हुनुभयो, सहभागी हुनुभयो, त्यो तपाईँलाई कसले भनेको थियो पहिला तपाईँ हुनुपर्छ? समता स्कुलको यसअघि पनि हुन्थ्यो आइग्लोनको लागि अथवा के थियो? तपाईँलाई चाहिँ पहिला कसले भन्यो स्कलरसिपको लागि चाहिँ यहाँ पार्टिसिपेट हुनुपर्छ भनेर? उहाँ एग्लन कलेजको रिचार्ड एमसी डोनाल्ड हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनु भएको थियो। लाइक विद्यार्थी नै अब छानेर लग्छु भनेर आउनु भएको थियो। लग्छु मतलब छान्छु, अब उहाँ स्टुडेन्टहरूसँग चाहिँ कुरा गर्ने भनेर, अनि त्यसपछि आउनु भएको थियो। अनि पार्टिसिपेट त्यस्तो हामीलाई पार्टिसिपेट चाहिँ गराएको थिएन, मतलब कुरा चाहिँ गराएको थियो। अनि तर सेम थियो कुराहरू, ठुलो मतलब क्वेसनहरू सोध्नु भएको थियो उहाँले? क्वेसन भन्दा पनि त्यो आफ्नो डिटेलहरू हुन्छ नि, लाइक मतलब ब्याकग्राउन्डहरू, अनि त्यसपछि के मतलब केमा रुचि छ, अनि त्यसपछि आफ्नो एम्बिसनहरू, अनि तिमीले चाहिँ के सोच्छौ यस्तो, अनि स्कुलको बारेमा पनि सोच्नु भएको थियो। अनि त्यसपछि के एक्टिभिटिजमा चाहिँ तिमी इन्भल्भ भएको छौ त्यस्तोहरू सोध्नु भएको थियो। अनि ग्रेड 12को अनि माथिको हुन्छ नि त्यो दिदीहरूलाई चाहिँ पार्टिसिपेटै गराउनु भएको थियो। अनि हामीलाई चाहिँ यतिकै गफ गरौँ न आइसक्नु भयो, अनि स्टुडेन्टहरूलाई अब हेरौँ चाहिँ गरौँ भनेर चाहिँ अनि यतिकै गफ गर्न लाग्यो। अनि त्यसपछि त्यति मात्रै कुरा भएको थियो? हजुर, मतलब लग्ने चाहिँ भएको थिएन। तपाईँसँग चाहिँ के सोध्नु भएको थियो उहाँहरूले प्रश्न, याद छ तपाईँलाई? हजुर याद छ। के सोध्नु भएको थियो? मलाई चाहिँ पहिला सुरु अब आफ्नो नाम भइहाल्यो, अनि त्यसपछि अहिले चाहिँ कति क्लासमा पढिरहनु भएको छ, अनि
कतिदेखि चाहिँ हाई स्कुलमा पढ्नुभयो अनि कसरी स्कुलमा आउनुभयो अनि त्यसपछि मेरो चाहिँ अब ब्याकग्राउन्डहरू म आमाहरू के गर्नुहुन्छ अनि बुवाहरू के गर्नुहुन्छ अनि कसरी घर चलिरहेको छ अनि त्यही हबीहरू हुन्छ नि त्यही हो अनि के एक्टिभिटिजहरूमा चाहिँ तपाईँ इन्भल्भ भइरहनु भएको थियो अनि लाइक प्राइजेसहरू हुन्छ नि अनि तपाईँले चाहिँ लाइक केमा चाहिँ एकदमै तपाईँलाई मनपर्छ एक्टिभिटिजहरूमा जस्तै डिबेट भयो अनि त्यसपछि बास्केटबल गेम्सहरू भयो त्यस्तो भएर सोध्नु भएको थियो अनि तपाईँले नि हजुर जस्तो त्यो उत्तर दिनुभयो हजुर घर जानुभयो सामान्य उमा फर्किनुभयो तर म सिलेक्ट होला भन्ने तपाईँलाई थाहा थिएन सोच्दै थिएन नि सोचेकै थिएन अलिकति पनि लाइक गफ गर्न लागेको मान्छेलाई अब यसरी नै सेलेक्ट गर्नुहुन्छ भन्ने चाहिँ लागेको थिएन अब तपाईँ सिलेक्ट हुनुभयो तपाईँ सिलेक्ट पनि सानचुने कुरामा हुनुभएको छैन हजुर वर्षमा करिब 1.5 करोड रुपियाँ तपाईँको स्कलरसिप हुन्छ 4 वर्षसम्म तपाईँ त्यहाँ अध्ययन गर्दै हुनुहुन्छ नेपाली जनताको त त्यो सपनाको सहर जस्तो भयो सपना जस्तो भयो त्यो कलेज त्यस्तो ठाउँमा तपाईँ पुग्दै हुनुहुन्छ चुनौती त अवश्य पनि छ के चुनौती होला जस्तो लाग्छ अब तपाईँलाई त्यहाँ गएर चुनौती चाहिँ अब पढाइहरूमा हुनसक्छ अनि एक्टिभिटिजहरूमा लाइक विदेशहरूमा त एकदमै बढी इन्भल्भ हुन्छ नि त एक्टिभिटिज गेम्सहरूतिर अब आफ्नो हबीहरूतिर अनि त्यसपछि त्यहीमा हुन्छ जस्तो लाग्यो मलाई चाहिँ अनि इन्भाइरोमेन्टमा पनि अब वातावरण यहाँको भन्दा त्यहाँ राम्रो भए पनि लाइक बसाइ त यतै छ नि त अनि इन्भाइरोमेन्टमा पनि अलि चेन्जेसहरू अनि त्यसपछि च्यालेन्जिङ नै हुन्छ होला जस्तो लाग्छ किनभने उहाँ त एकदमै जाडो हुन्छ भने नि सुनेको थिएँ अनि त्यही हो पढाइहरूमा पनि अलिअलि गाह्रो चाहिँ हुन्छ होला टिचरहरूसँग इन्टरेक्ट गर्न तर मलाई लाग्छ बिस्तारै बिस्तारै सजिलो चाहिँ हुन्छ अब तपाईँको यो तपाईँले जुन सफलता हात पार्नु भएको छ पक्कै पनि यो सफलताको पछाडि समता स्कुलको यो समता स्कुलका संस्थापक उत्तम सञ्जेलको ठुलो हात छ हजुर एकदमै त्यो बाहेक उपेन्द्र महतो जसको छोरी पनि आइगुलन कलेजमा पढ्नुहुन्छ अब तपाईँको अभिभावक उहाँ नै होला सायद हजुर उहाँहरूको कतिको कस्तो किसिमको सहयोग भयो तपाईँलाई यो बिचमा चाहिँ मतलब अब जस्तो तपाईँले नाम निकालिसकेपछि अब तपाईँ जानु छ नि त त्यहाँ हैन त्यो जान तयारी अथवा अब त्यहाँ कलेजको वातावरणमा तपाईँ घुलमिल हुनु पर्ला त्यसको लागि चाहिँ उहाँहरूसँग सम्पर्क उपेन्द्र महतोको छोरीसँग सम्पर्क अथवा उत्तम सञ्जेल सरको सहयोग त्यो कस्तो कुन किसिमले गरिरहनु भएको छ तपाईँले कोअपरेसन उहाँहरूले चाहिँ मलाई एकदमै हेल्प गरिरहनु भएको छ अहिले चाहिँ अनि पहिला नि गर्नुभएको थियो अहिले नि गरिरहनु भएको छ अनि त्यसपछि त्यो उता त अलिक डिफ्रेन्ट नै हुन्छ अनि त्यसपछि युक्ति दिदीसँग चाहिँ अब कुराकानी हुँदैछ युक्ति दिदी भन्नाले उपेन्द्र महतो हजुर उहाँसँग सम्पर्क भएको छ के भन्नुहुन्छ उहाँले चाहिँ त्यही हो अब उहाँले चाहिँ मलाई अब पछि गाह्रो पऱ्यो भने पनि हेल्प गर्नु भन्नुहुन्छ अनि त्यसपछि लाइक मैले चाहिँ उहाँसँग एडभाइस पनि लिन सक्छु किनभने लाइक मैले चाहिँ उहाँले जे भन्नुहुन्छ नि जस्तो अब के कुरामा गाह्रो हुने हो मैले उहाँकै गाइडलाइन लिएर चाहिँ लिने हो मतलब आफू चाहिँ हिँड्ने हो त्यही भएर उहाँसँग चाहिँ एडभाइसहरू लिइरहेको छु अनि त्यसपछि त्यही हो स्कुलहरूले नि एकदमै हेल्प गरिरहनु भएको छ स्कुल र उताको स्कुल कम्युनिकेसन भइरहेछ अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ इजी पनि भइरहेछ यस्तो के हुन्छ भने थाहा पनि भइरहेछ कुराहरू अब तपाईँहरू परिवारमा कतिजना दिदीबहिनी 2 जना हजुर एउटा दिदी हुनुहुन्छ भाइ दाइ हुनुहुन्न अब दिदीसँग छुट्टिनु पर्ने छ तपाईँ हजुर बुवा आमासँग छुट्टिनु पर्ने छ बुवा आमाको काखमा बसेर समता स्कुलमा पढेको अस्मिता अब छुट्टिनु पर्ने छ त्यसले चाहिँ कस्तो पिरो ल्याछ मनमा मतलब पहिला चाहिँ थियो त्यस्तो अनि अहिले चाहिँ मैले के सोचेको छु भन्दाखेरि अब आफ्नो लाइफमा अगाडि त बढ्नै पर्छ अनि आमा बुवाको जहिले नि साथ मान्छेले चाहिँ अब कहिले अलि ठुलो भएको महसुस गर्छ नि जब चाहिँ उसले आमा बुवाबाट छुटेर चाहिँ आफै एउटा डेभलप हुन सिक्छ नि त अनि मैले चाहिँ के सोचेँ भने अब यो चाहिँ मेरो लागि एउटा चान्स पनि हो कि आफै हुने हुन्छ नि आफूमा एउटा आमा बुवाबाट टाढा रहेर अब उहाँसँग पनि कति म चाहिँ नजिक छु भन्ने पनि कुरा थाहा हुन्छ यसरी नै है अनि त्यही हो मतलब पिरोलेको चाहिँ छैन भनौँ अब बुवा आमालाई पनि एक प्रकारको छोरी अब 15 वर्षको तपाईँ अहिले एसई दिएको होइन तपाईँ हजुर भर्खर एसई दिएको छोरीलाई 7 समुद्र पारी पठाउनु छ नि त के भन्नुहुन्छ बुवा आमाले दुखेसो व्यक्त गर्नुहुन्छ कि अब खुसी त हुँदै हुनुहुन्छ एक प्रकारले छोरीले यो सफलता पाउनु बुवा आमाको नेपालको सारा हाम्रो देशकै खुसी हो तैपनि छोरी त छुटिँदै छ नि त बुवा आमासँग केही समय के भन्नुहुन्छ कसो भन्नुहुन्छ अगाडि चाहिँ बुवाले टेन्सन लिँदै हुनुहुन्थ्यो अब छोरी त अब धेरै टाढा गइरहेछ नि त अनि पछि चाहिँ
लाइक अब छुट्टीमा आउन पाउँछ नि त, लाइक 2.5 महिनापछि त समर भ्याकेसन हुन्छ। अनि मैले चाहिँ उहाँलाई सम्झाएँ अब यसरी हुँदैन, अब त्यसपछि धेरै टेन्सन पनि लिनु हुँदैन, 2.5 महिनापछि म आइहाल्छु छुट्टीमा, अनि तपाईँहरूसँग टाइम पनि स्पेन्ड हुन्छ, अनि के गर्नुपर्छ, अनि मतलब धेरै टेन्सन नलिनु, म सक्छु भने। अनि त्यसपछि बुवाहरू चाहिँ मलाई लाग्छ अहिले चाहिँ धेरै टेन्सन लिनु हुँदैन। अब पहिला अलि सानै थिएँ नि त, अलि बुझ्ने थिएन, अनि त्यसपछि अहिले चाहिँ अलिअलि कुराहरू मैले निहाल्न अब्जर्भ गर्न थालेको छु, अनि बुवालाई पनि एकदमै सम्झाएँ, अनि त्यही हो। सबभन्दा पहिले कति दिन अगाडि थाहा पाउनु भयो तपाईँले स्कलरसिप पाएँ भन्ने? पाएँ भनेर चाहिँ 10मै हुँदा हो। अनि अब धेरै प्रोसेस चाहिन्छ नि त विदेशमा पढ्नलाई, लाइक इन्ट्रान्सहरू दिनुपर्छ, एकदमै बढी प्रोसेस चाहिन्छ। अनि त्यो सबै भएपछि अब लास्टमा भिसाको कुरा हुन्छ, अनि भिसा त्यसपछि बल्ल फिक्स भएपछि अनि बल्ल अहिले चाहिँ कन्फर्म भएको। अब टिकटिङ पनि भइसक्यो? हजुर, टिकट कहिले छ तपाईँको फ्लाइट? फ्लाइट चाहिँ मेरो सन्डे बेलुकाको छ। ए सन्डे बेलुका तपाईँ नेपाल छोडेर स्विजरल्यान्ड जाँदै हुनुहुन्छ? हजुर। अब नि जस्तो तपाईँले त अहिले पनि सानै हुनुहुन्छ, हुन त म त्यति बेला सानो थिएँ, धेरै कुरा बुझ्थेन भन्नुभयो, अझै सानो 15 वर्ष कि तपाईँ त भर्खर कि बहिनी त हो होइन? अब हुन्छ नि देशको अवस्था देख्नु भएको छ आज नेपालको, हुन त तपाईँलाई राजनीतिसँग कुनै मतलबै छैन, तपाईँ धेरै राजनीतिमा जोडिने उमेर भएको मान्छे पनि होइन। अब देशको अवस्था छ नि हाम्रो, जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ, स्विजरल्यान्ड गएर उच्च शिक्षा हासिल गरिसकेपछि देशको लागि के गर्न सक्छु भन्ने तपाईँलाई एउटा हुन्छ नि अठोट, त्यो उमेर त अझै तपाईँको भएको छैन, तैपनि आज देशको यो अवस्था देख्दा तपाईँले के अठोट गर्नु भएको छ? हजुर, अठोट चाहिँ लाइक हुन्छ नि अब भोलि पर्सि अब ठुलो भएपछि अब कामहरू गरिन्छ, अनि त्यसपछि अब कमाइन्छ, अनि त्यसपछि चाहिँ मैले चाहिँ के सोचेको छु भन्दाखेरि अब केही कुरासँग लाइक पोलिटिक्स अब रिलेटेड नभए पनि होइन, अब आफ्नो देशलाई त केही गर्नुपर्छ नि त, लाइक जनता हो। अनि त्यही भएर मैले चाहिँ के सोचेको छु भन्दाखेरि आफ्नो देशलाई चाहिँ एकदमै विकास चाहिँ गर्छु, लाइक अब केही न केही मैले लाइक यो गर्छु त्यो गर्छु भन्दा पनि अब आफूलाई मद्दत त गर्न सकिन्छ नि देशलाई केही हदसम्म चाहिँ, त्यही गर्छु चाहिँ सोचेको छु। तर धेरै मान्छेहरूले चिन्ता के गर्छन् भने उच्च शिक्षा हासिल गर्न गएका नेपाली छोराछोरी दिदीबहिनीहरू जहाँ उच्च शिक्षा हासिल गर्नुहुन्छ नेपालमा आएर त काम गर्ने अवस्था छैन, त्यो अनुसारको तपाईँले जुन शिक्षा हासिल गर्नुहुन्छ, जुन तहको शिक्षा तपाईँमा बन्छ, नेपालमा आएर त्यो तपाईँको शिक्षाको कदर हुने अवस्था अहिलेको अवस्थामा नदेखेपछि धेरै ब्रेन ड्रेन भनेको मान्छेहरू पलायन भइसकेको अवस्थामा अस्मिता अधिकारी विदेशमै त्यही बस्नुहुन्छ कि भन्ने चिन्ता व्यक्त गर्न थाले। तपाईँ के छ सोचाइ तपाईँ? हुन त अहिले मैले यो क्वेसन सोध्नु सान्दर्भिक नहोला, तपाईँ विदेशमै पलायन हुने भन्छ नि, त्यस्तो अवस्थामा त्यो अवस्था त नआउला नि नेपालका लागि? हजुर, फर्केर देशमै आउनुहुन्छ? हजुर, अब उतै पढेपछि लाइक काम गर्ने हुन्छ नि, लाइक उतै बस्ने समय चाहिँ आउला, तर देशलाई छोडेर हुन्छ नि लाइक देशको नागरिकता नै त्यागेर उतै बस्नुपर्ने त्यस्तो चाहिँ हुँदैन होला। अब देश छोड्ने भन्ने कुरै हुँदैन, देशलाई आएर विकास गर्नुपर्ने हामीले नै हो। लाइक हामी स्टुडेन्टहरू अहिले नै हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि देशको लागि के गर्नुपर्छ भन्ने एउटा कुरा चाहिँ सोच्नै पर्छ, किनभने लाइक हामी त कर्णधार हो नि त, देशको लागि गर्नुपर्ने भनेको हामीले नै हो। अनि लाइक पढेको भएपछि त अझ बढी हुन्छ नि त हामी लागि रेस्पोन्सिबिलिटीहरू, अनि यसरी नै हामीले अब उतै सेटल भयो भने अब देशको नागरिकता त्यागेर बस्यो भने त म त त्यस्तो के हुन्छ जस्तो लाग्दैन, लाइक नेपाली हो भन्ने पनि गर्व चाहिँ हुँदैन होला। अब नि तपाईँ अहिले त अब स्विजरल्यान्डको आइगलोन कलेजमा जाँदै हुनुहुन्छ? हजुर। यदि त्यतातिर तपाईँले स्कलरसिपमा नपाएको भए अथवा स्कलरसिपमा तपाईँ सहभागी नभएको भए नेपालमा पढेर चाहिँ तपाईँ के बन्ने विचार राख्नु भएको थियो, के गर्ने विचार गर्नुभएको थियो उच्च शिक्षा हासिल गरिसकेपछि? हजुर, मैले चाहिँ ल पढ्ने सोचेको थिएँ, अनि समतामा चाहिँ पहिला ल थिएन, अनि अहिले यो वर्षदेखि चाहिँ ल सुरु भएको छ, त्यो चाहिँ एउटा एडभान्टेज पनि हो। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भन्दा यो वर्षदेखि नै ल सुरु भएको छ भने मैले चाहिँ यहीँ पढ्ने सोचेको थिएँ। ल तपाईँले ल नै पढ्ने सोध्नुको पछाडि के थियो, के त्यस्तो तपाईँलाई हुटुटी थियो कि मैले ल पढेर यो मान्छेले साइन्स पढेर डक्टर बन्छु भन्ने धेरै उत्तरहरू पाइन्छ के तपाईँको उमेरका मान्छेलाई सोद्धा, तपाईँले ल नै रोज्नुको पछाडि के देख्नुभयो मैले ल पढ्नुपर्छ भन्ने? यस्तो हो, अब धेरैवटा कामहरू छ देशमा गर्न पाइने, लाइक हुन्छ नि रिलेटेड देशलाई डेभलप गर्न सकिने, तर मोस्ट अफ चाहिँ हेर्दाखेरि चाहिँ ल पढ्यो भने चाहिँ अलिक इजी हुन्छ जस्तो लाग्यो, किनभने अब देशको
लाइक भित्रैदेखि हुन्छ नि जडदेखि नै कुराहरू थाहा पाइन्छ क्या लाइक कानुनहरू के हुँदो रहेछ लाइक हरेक कुरामा कानुन लागेपछि त अब सबै कुरा जडदेखि नै एकदम राम्रो भयो भने चाहिँ अब राम्रो हुन्छ नि त अब डक्टर भयो भने लाइक अलिक बढी नै रिलेटेड छ के लाइक डेभलप हुनुसँग र लमा चाहिँ अनि मैले चाहिँ अब आफूमा चाहिँ त्यही निहालेको छु मलाई चाहिँ के लाग्छ भने ल पढ्नु र डक्टर पढ्नुमा चाहिँ अलिक धेरै नै फरक चाहिँ लाइक केही एक्सपर्ट त भइला तर ल पढ्यो भने चाहिँ देशलाई केही गर्न सकिन्छ अलिक डाइरेक्टली नै है अनि बुझ्न पनि सकिन्छ देश के हो भनेर अनि त्यसपछि त्यही भएर लमा नै रुचि गयो अनि ल नै पढ्ने सोच भयो अब त त्यो पनि रहेन हजुर रहेन भन्दा पनि पछि के हुन्छ चाहिँ थाहा छैन अब त्यहाँ गएर आइग्लोनमा गएर म यो पढ्छु यो गर्छु भनेर पर्टिकुलर छान्नु पर्ने रहेछ कि अब उनीहरूले भने नै पढ्नु पर्ने के रहेछ केही बुझ्नु भएको छ 2 वर्षसम्म चाहिँ कम्पलसरी सब्जेक्ट्सहरू नै हुन्छ अनि त्यसपछि चाहिँ हामीले छान्न पाउने लाइक हामीले म डक्टर बन्छु भन्ने हो कि ल पढ्छु भन्ने हो कि त्यस्तै हो चुज गर्न चाहिँ पाइन्छ नि